आदरणीय दर्शकबिन नमस्कार। विकास र समृद्धिका लागि शिक्षा यो टेलिभिजनको प्रस्तुति एजुकेसन टक कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत गर्छु। म रामहरि सिलवाल। दर्शकबिन आज हामी कोभिड-19ले शिक्षा क्षेत्रमा पारेको प्रभाव, सरकारका निर्देशनहरू, निजी शिक्षालयका गतिविधि र अब शैक्षिक संस्थाहरूले के गर्ने भन्ने विषयमा छलफल गर्नेछौँ। छलफलका लागि आज हामीसँग हुनुहुन्छ एनप्याप्सनका पूर्व वरिष्ठ उपाध्यक्ष सूर्यबहादुर अधिकारी, उहाँ समाजसेवी तथा एमनेस्टी इन्टरनेसनलका पूर्व अध्यक्ष पनि हुनुहुन्छ। म उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्छु। त्यसैगरी हामीसँग अर्का अतिथि हुनुहुन्छ हिसानका केन्द्रीय सदस्य तथा प्रचार विभागका सचिव आरबी अधिकारी। सर, म कार्यक्रम सूर्य सरसँग सुरु गर्न चाहन्छु। अब यो कोभिड-19ले शिक्षा क्षेत्रमा एकदम ठुलो प्रभाव पारिरहेछ, त्यसकारण यसको बारेमा चाहिँ थप तपाईँलाई के भन्नु छ? धन्यवाद। वास्तवमा अहिले विश्वभरि नै कोभिड-19ले सबै क्षेत्रलाई चाहिँ प्रभाव पारेको छ। विशेष गरेर शिक्षा क्षेत्रमा चाहिँ अझ बढी प्रभाव परेको छ भन्छु म। किनभने इकोनोमिकली चाहिँ कुनै पनि कुराहरू चेन्ज गर्न सकिन्छ, त्यसलाई प्यासेन्ट त्यो रोक्न सकिन्छ, तर सिक्ने कुराहरू रोक्न सकिँदैन। किनभने यो सिक्ने कुराहरू किन रोक्न सकिन्न भने विद्यार्थीहरूको यो अनगोइङ प्रोसेस हो। एभ्री डे जुन कुराहरू नयाँ नयाँ कुरा सिक्दै जानुपर्ने हुन्छ, नयाँ नयाँ कुराहरू उसले जानकारी हासिल गरेर जानुपर्ने हुन्छ, तर त्यो नगरिसके पछाडि उसको ठुलो ग्याप रहन्छ। त्यो ग्यापले विद्यार्थीहरूमा त्यो ग्याप पूर्ति गर्नको निम्ति धेरै समय फेरि फर्चनु पनि हुन्छ। र त्यसकारण पनि के छ भन्दाखेरि कोभिड-19ले चाहिँ त्यो शिक्षा क्षेत्रमा सबभन्दा बढी आक्रान्त पारेको छ भन्छु म चाहिँ। अब कोभिड-19ले अहिले वास्तवमा सबै विश्वको अर्थतन्त्रलाई एकदम धराशय बनाएको छ। र अब त्यसै सँगसँगै के छ भन्दाखेरि यसले वास्तवमा भन्यो भने के छ भने विश्वले आफ्नो आर्थिक गतिविधि अथवा देशको चाहिँ एउटा इकोनोमिक कन्डिसन र त्यसले के छ भने त्यो देशको विकास, जस्तो नेपाल जस्तो एउटा विकासोन्मुख मुलुकमा चाहिँ यसले झन् ठुलो प्रभाव परेको हुन्छ। किनभने यसले चाहिँ इकोनोमी मुभमेन्ट गर्न पाएको हुँदैन र यसले के छ भन्दाखेरि आर्थिक अवस्थालाई धराशय बनाएको छ सबै क्षेत्रलाई। र त्यहाँमाथि के छ भन्दाखेरि त्यसले चाहिँ त्यो क्षेत्रलाई तपाईँ समेट्नको लागि त्यसले चाहिँ के छ भने त्यो ठाउँमा पुर्याउनु निम्ति धेरै चाहिँ तपाईँ मिहिनेत गर्नुपर्ने अवस्था छ। केही उदाहरणहरू अहिले देख्न सकिन्छ। कति ठाउँमा चाहिँ अहिले अब व्यवसायहरू बन्द गर्नु पर्यो कारणले गर्दाखेरि आत्महत्या गर्नुपर्ने अवस्था आएको छ। नेपालकै सन्दर्भमा भन्नुहुन्छ भने करिब 1300 भन्दा बढी चाहिँ के छ भने नागरिकहरूले आत्महत्या गरिसकेको अवस्था छ। त्यो एउटा कारण चाहिँ यो कोभिड-19 नै हो। किनभने यसले चाहिँ इकोनोमिकली ठुलो प्रभाव परेको छ, व्यक्तिगत रूपमा परेको छ, संस्थागत रूपमा परेको छ र ठुल्ठुलो अर्गनाइजेसन रूपमा परेको छ। र सँगसँगै के छ भन्दाखेरि चाहिँ त्यो आत्महत्याको कारण चाहिँ के छ, अब डिप्रेसन पनि हो। त्यो डिप्रेसन किन भएको छ भने मान्छेले विभिन्न योजना, एउटा लाइफमा विभिन्न योजना बनाएका हुन्छन्। त्यो योजना पुरा गर्नको निम्ति उसले हरेक महिना हरेक दिन उसको एउटा के छ भने एउटा प्लानिङ हुन्छ, त्यो योजना हुन्छ। त्यो योजनामा ऊ जब विफल हुन्छ, ऊ जब पछाडि पर्छ र यस कारणले के छ उसलाई डिप्रेसन हुन्छ र ऊ आफ्नो जीवनलाई व्यर्थ ठान्छ। त्यो अवस्था आइपरेको अवस्था छ भने यो कोभिड-19ले वास्तवमा अहिले विश्वलाई आक्रान्त परेको छ। त्यहाँमाथि नेपाललाई झन् बढी चाहिँ आक्रान्त बनाएको छ र त्यहाँमाथि अब शिक्षा क्षेत्रमा भएको कारणले गर्दाखेरि हामीलाई झन् बढी आक्रान्त बनाएको अवस्था छ। आरबी सर, अब यो शिक्षालयहरू चाहिँ अहिले के गर्दैछन्? अब शिक्षालयहरू चाहिँ अब के गर्दैछन् भने ठ्याक्कै एउटा कुरा भनेर चाहिँ हामीले भन्न सक्ने अवस्था छैन। किनकि शिक्षालयको आफ्नो स्तर, आफ्नो चाहिँ जुन एउटा इन्भाइरोमेन्ट उहाँहरूले क्रिएट गरेको प्रेमिसेस अथवा चाहिँ जुन एउटा पद्धति र अभिभावकहरूको स्तर पनि भनौँ होइन, ती विविध कारणहरूले चाहिँ शिक्षालयहरूले आफ्नो आफ्नो लेभलको कामहरू चाहिँ गरिरहेको हामी पाउँछौँ। जस्तो कतिपय ठुला भन्ने स्कुलहरू विशेष गरी अलिकति महँगो फी लिने र त्यो महँगो फी तिर्न सक्ने अभिभावकहरूसँग जोडिनुभएका शिक्षालयहरूको चाहिँ अलिक फरक ढङ्गले उहाँहरूले कार्यक्रमहरू अगाडि बढाइराख्नु भएको छ, अलिक फर्मल गराइराख्नु भएको छ कार्यक्रमहरूलाई। कतिपय अवस्थामा चाहिँ अभिभावकहरूले विद्यालयलाई सहयोग गरेको अवस्था पनि छ, टिचर्सहरूले पनि एकदमै फर्मल्ली काम गरिरहेको अवस्था पनि छ। त्यो भनेको न्यून अवस्थामा चाहिँ हामी पाउँछौँ। तर समग्रमा हेर्ने हो भने अब विशेष गरी निजी शिक्षालयहरू, विद्यालय अथवा कलेजहरूलाई हेर्ने हो भने चाहिँ अहिले चाहिँ हामी भर्खर हेरेको स्थितिमा पनि छौँ। तर पनि फेरि अभिभावकहरूलाई आफ्नो कन्ट्याक्टमा राख्ने अथवा विद्यार्थीहरूलाई इङ्गेज गराउने, अभिभावकहरूलाई हामीले सम्पर्कमा राख्ने सँगसँगै अब हामी कसरी जाने भनेर चाहिँ एउटा सङ्क्रमणकालीन भनौँ न, एक खालको चाहिँ अल्पकालीन योजनाहरू पनि बनाउने कार्यक्रमहरू चाहिँ पक्कै पनि भइरहेका छन्। र विशेषतः अहिले हामीले टेक्नोलोजीले जसरी हामीलाई साथ दिइरहेको अवस्था छ, सरले जसरी कुरा उठाउनु भयो, वास्तवमा कोभिड-19ले एकदमै समाजलाई, विश्व समाजलाई नै एकदम भयावह स्थितिमा पुर्याएको पक्कै पनि छ। तर पनि म के भन्न चाहन्छु भने नेपाल जस्तो यो विकसित
विकासोन्मुख देशको लागि चाहिँ टेक्नोलोजी आइसिटी बिनाको विकास अब सम्भवै नभएको अवस्थामा चाहिँ टेक्नोलोजी चाहिँ अहिले 10 वर्ष पछाडि हुने टेक्नोलोजीका पाटोहरू चाहिँ अहिले 10 वर्ष अगाडि पनि हामीलाई चाहिँ बाध्यात्मक बनाइदिएको छ कि किनकि सामाजिक हिसाबले हेर्ने हो भने चाहिँ शिक्षालयहरूमा मात्रै होइन व्यापारीहरूले व्यापारमा पनि आइसिटीको प्रयोग त्यस्तै गरेर चाहिँ सरकारी काम कारबाहीहरूमा पनि आइसिटीको प्रयोग यो हेर्ने हो भने चाहिँ समाजमा अब आइसिटीको जबरजस्त इन्ट्री चाहिँ भइराखेको अवस्था छ। त्यो पाटोलाई शिक्षालयहरूले पनि शिक्षाकर्मीहरूले पनि त्यसलाई अँगालेर केही न केही हिसाबले चाहिँ अलि अल्पकालीन हिसाबमा चाहिँ काम गरिराख्नु भएको छ। त्यो पाटो सकारात्मक कुरा पनि छ र विद्यार्थी भाइ बहिनीहरू चाहिँ समग्रमा हेर्दाखेरि कस्तो भएको छ भने लगभग 3-4 महिना चाहिँ उहाँहरू बिना सेड्युल बिना काम भनौँ न, अझ विद्यार्थीहरू त अझ कर्मचारीहरूभन्दा पनि बढी इङ्गेज हुने हो नि त उहाँको सेड्युल त। बिहान 9 बजेदेखि बेलुका लगभग 4-5 बजीसम्मको पुरै व्यस्तता, त्यस पछाडि फेरि होमवर्कहरू एसाइनमेन्ट्सहरू, कति व्यस्त लाइफ थियो विद्यार्थीहरूको। अब उहाँहरूको अहिले आएर के भएको छ भने पुरै फुर्सदिलो समय, कुनै पनि खालको त्यो क्रिएटिभिटीसँग नजोडिएको समयलाई अझ शिक्षालयहरूले चाहिँ वास्तवमा थोरै भए पनि इङ्गेज गराएर उहाँलाई थोरै सिर्जनातर्फ अगाडि बढाउन कोसिस गरिराख्नु भएको छ र कोसिस गर्नुपर्छ पनि भन्छु म चाहिँ। सुरेश सर, अब यो तपाईँ ठुलो छात्र सङ्गठनको नेता पनि हुनुहुन्छ, जस्तो तपाईँहरूको 2वटा विज्ञप्तिहरू अब त्यो चर्चित भनौँ विवादास्पद पनि भए। पहिलो कुरा चाहिँ तपाईँले यो महामारीकै बिचमा चाहिँ जेठको 22 गतिबाट स्कुल चलाउने भन्नुभयो। त्यतिखेर अभिभावकहरूले के भन्नुभयो भने हाम्रो बच्चाहरू चाहिँ कोरोना टेस्ट गर्ने किट होइन भन्ने पनि प्रतिक्रिया आयो र पछिल्लो पालि चाहिँ प्याप्सन र एनप्याप्सनले विज्ञप्ति निकालेर पैसा लिने कुरा पनि गर्नुभयो। जस्तो चाहिँ अब इन्डिकेटरहरू हेर्दाखेरि चाहिँ भयावह भइरहेको अवस्थामा अब सरकारले चाहिँ अनलाइनबाट चाहिँ पढाउँदा भर्चुअल पढाउँदा पैसा नलिने भन्ने, त्यसमा लिँदैनौँ भनेर तपाईँले पनि भन्ने र अहिले चाहिँ एकाएक पैसा माग्दाखेरि त्यो अलिकति विवादास्पद पनि भएको छ। यस्तो निर्णयहरू किन आउँछ? धन्यवाद। कुरो के छ भन्दाखेरि चाहिँ म एउटा विकसित मुलुकको एउटा घटना सुनाउँछु। इटालीमा वास्तवमा यो कोभिड-19 नै सबभन्दा बढी आक्रान्त चाहिँ के छ भने इटालीमा पर्यो भनेर विश्वले हेरिरहेको थियो, हामी पनि त्यो हेरिरहेको थियौँ। हरेक दिनको त्यसको चाहिँ के छ भने मृत्युको सङ्ख्या, त्यहाँको सङ्क्रमणको सङ्ख्या, सङ्क्रमितको सङ्ख्या व्यापक रूपमा बढेको देखिन्थ्यो। त्यो क्रममा चाहिँ जब त्यहाँ सङ्क्रमण बिस्तारै घट्न थाल्यो त्यसपछि त्यहाँको प्रधानमन्त्रीले एउटा के भन्नुभएको छ भने अब विद्यार्थीहरू एउटा कोठाभित्र सीमित भएर जुन किसिमको अप्ठ्यारोपना जुन विद्यार्थी फिल गरेका छन् त्यहाँ बाल अधिकार हनन भएको छ, त्यसकारणले पनि अब विद्यार्थीलाई बाहिर ल्याउन आवश्यकता छ भनेर उहाँले जति सक्दो चाँडो विद्यार्थीहरूलाई बाहिर ल्याउने प्रयत्न गर्नुभयो। एउटा फिजिकली स्कुलमा जाने, दोस्रो आइटी अथवा चाहिँ के छ भने त भर्चुअल क्लासबाट विद्यार्थीलाई अपग्रेड गराउने यो काममा लागे। त्यो प्रसङ्ग नेपालमा पनि करिब हामी सबैले अनुभव गरेका थियौँ कि वास्तवमा नेपालमा धेरै अभिभावकज्यूहरूले बोल्न सक्नु भएको थिएन कि विद्यार्थीहरू के हुन्छन्, अब यो विद्यार्थीको भविष्य के हुन्छ। कोभिड-19 को त एउटा डर छँदैछ, त कोभिड-19ले गर्दाखेरि ज्यान के हुन्छ एउटा पक्ष छँदैछ। चाहिँ सारा विश्व चाहिँ के छ भने एउटा सङ्क्रमण बढेको अवस्थामा, मृत्युको सङ्ख्या बढेको अवस्थामा नेपाल के हुन्छ भने आफ्नो ठाउँमा त तपाईँको के छँदै थियो। तर पनि के छ भन्दाखेरि चाहिँ विद्यार्थीको के हुन्छ भन्ने एउटा स्थितिमा त्यो बेलामा न सरकार बोलेको अवस्था थियो, न चाहिँ के छ संस्थागत विद्यालय हामी बोल्न सकेको अवस्था थियो। र हामीले हिम्मत गरे हो कि अब विद्यार्थीहरूलाई हामीले क्लास हामी सञ्चालन गर्छौँ, हामीले के छ भन्दाखेरि भर्चुअल क्लास सञ्चालन गर्छौँ। हामी विद्यार्थीहरूलाई अब चाहिँ के छ भने एउटा जुन पढाइको जुन किसिमको एउटा चाहिँ अध्यावधि गर्ने कुराहरू छ, जुन पढाउनु पर्ने कुरा त्यो हामी अगाडि बढ्छौँ भनेर हामीले हिम्मत गऱ्यौँ। भले त्यसले एउटा चाहिँ के छ भने विवाद ल्यायो, त्यो एउटा चाहिँ के छ भने अभिभावकको चाहिँ विचार पनि त्यसमा सँगसँगै आउन सक्यो, एउटा पक्ष त्यो हो। र त्योबाट चाहिँ एउटा समाजमा एउटा चाहिँ के छ भने वातावरण तयार भयो कि विद्यार्थीलाई फिजिकल्ली चाहिँ स्कुलमा उपस्थित गराएर पढ्नुभन्दा बरु के छ भने भर्चुअल क्लासबाट क्लास सञ्चालन गर्न आवश्यकता छ भन्ने फिल अभिभावकले गर्नुभयो। हामी बच्चा पढाउँदैनौँ त बच्चालाई चाहिँ के छ भन्दाखेरि टेस्ट गर्ने किट होइन, अनेक किसिमका चाहिँ कुराहरू आए। यो त्यो आउनु चाहिँ के स्वाभाविक पनि हो, किनभने त्यो अवस्थामा त्यो टाइममा चाहिँ अभिभावकज्यूले आफ्नो छोराछोरीलाई चाहिँ स्कुलमा पठाउने अवस्था थिएन। तर स्कुलले त्यति नबोलेको थियो भने कम्तीमा भर्चुअल क्लास चाहिँ अब चाहिँ फर्मली जानुपर्छ भन्ने कुरा आउने थिएन। र त्यस पछाडि लगत्तै के छ पनि हुन्थेन, र त्यसो लकडाउनको कुरो पनि आउने थिएन। र सँगसँगै के कुरो आयो भने त्यसपछि चाहिँ असार 1 गते चाहिँ तपाईँ प्रधानमन्त्रीज्यूले हामी असार 1 गतेबाट अब फर्मल क्लास सुरु गर्नुपर्छ
अब यदि सुरु नगर्ने हो भने के छ भन्दाखेरि विद्यार्थीको भविष्य अन्यल रहन्छ र चैतमा जस्तै वैशाखमा नयाँ सेसन सुरुवात हुन्थ्यो भने चैतमा गएर अन्त हुन्छ। एउटा स्कुलको चाहिँ अहिलेसम्म नेपालको चाहिँ प्र्याक्टिस यो छ र यो प्र्याक्टिसमा के छ भन्दाखेरि चैतमा गएर सेसन त कम्प्लिट गर्नुपर्छ। किनभने यदि कम्प्लिट गऱ्यो भने त्यसबाट असर पर्ने उच्च माध्यमिक के अरे हायर स्टडीको निम्ति फेरि असर पर्छ, 11-12लाई असर पर्छ, त्यहाँबाट चाहिँ कलेज लेभललाई असर पर्छ। यो कुराहरू जोडिन्छ, एक आपसमा जोडिन्छ। त्यस कारणले गर्दा पनि के छ भन्दाखेरि असार 1 गतेबाट धेरै क्लास बिग्रेको छैन र प्रधानमन्त्रीज्यूले के छ भने अब फर्मल क्लास सुरु गर्नुपर्छ र भर्चुअल क्लास सुरु गर्नुपर्छ भनेर सुरुवात गर्नुभयो। र त्यसपछि के छ भने भर्चुअल क्लास सुरु गरेपछि पछाडि चाहिँ हामीले भर्चुअल क्लास सुरु गऱ्यौँ। अब चाहिँ सरकारले के छ भन्दाखेरि आम चाहिँ नागरिकलाई आम चाहिँ अभिभावकज्यूहरूलाई अनुरोध गर्ला कि अब स्कुलले चाहिँ शुल्क उठाउनुपर्छ। किनभने भर्चुअल क्लास भनेको त स्कुल प्रशासनले सञ्चालन गर्ने होइन, त्यो त शिक्षकले सुरुवात गर्ने, त्यो शिक्षकले पढाउने हो, त्यो विषयगत शिक्षकले पढाउने हो। त्यहाँ तपाईँको अझ बढी चाहिँ उसले मिहिनेत गर्नुपर्ने हुन्छ। उसले बरु क्लासमा जुन भौतिक रूपमा उपस्थित भएर दिएको कक्षाको तपाईँको चाहिँ के छ भने त्यो पढाइभन्दा भर्चुअल क्लासको पढाइ त अझ बढी इफेक्टिभ हुन्छ, अझ बढी मिहिनेत गर्नुपर्ने हुन्छ। त्यस कारणले पनि के छ भने अब सरकारले चाहिँ अब यो भर्चुअल क्लास सुरुवात गरिसकेको अवस्थामा चाहिँ अब शुल्कको कुरा उठौला, अभिभावकलाई त्यो खालको वातावरण बन्ला भन्ने हामीले अपेक्षा गरेका थियौँ। तर त्यो अपेक्षा पुरा भएन। अब उता के सरकारले अझ के गरिदियो भने भर्चुअल क्लास चाहिँ चलाऊ, क्लास सञ्चालन गर, पढाऊ, तर चाहिँ पैसा नउठाऊ भन्ने आशय हो। तर हामीले के भन्यो भने हामी मात्रै होइन नि त, तपाईँको निजी विद्यालय सञ्चालक मात्रै त होइन नि, तपाईँ सरकारवाला भनेको। सरकार चाहिँ तपाईँको के छ निकाय भनेको त तपाईँको के शिक्षक कर्मचारी हुन्, तपाईँको के त्यहाँका कर्मचारी अन्य कर्मचारी हुन्, तिनीहरूको पनि त चाहिँ के छ भने चाहिँ एउटा चाहिँ के छ दैनिकी चल्नु पर्यो। र त्यो दैनिकी चल्नलाई के छ भने जब सरकारले नबोलिसके पछाडि त्यो मात्रै कुरो होइन, एउटा सरकारले बजेट जुन किसिमको बजेट आयो कि देशमा यो खालको चाहिँ एउटा अवस्था छ, यस्तो खालको सङ्क्रमण भएको अवस्था छ, सारा ठप्प भएको अवस्थामा छ, त्यहाँमाथि विद्यालय पनि ठप्प भएको अवस्था छ। यस्तो अवस्थामा चाहिँ निजी विद्यालयलाई पनि अथवा निजी शैक्षिक संस्थाहरूलाई पनि जुन खालको चाहिँ राहतको प्याकेज सरकारले हुन्छ भन्ने ठुलो अपेक्षा गरेको थियो। हामी यति अपेक्षा थियौँ कि हामीले चाहिँ के छ भन्दाखेरि हामी सरकार त हाम्रो अभिभावक हो र अभिभावकले हामीलाई बडो केयर गर्छ, आफ्नो चाहिँ सन्तानलाई ख्याल गर्छ, हाम्रो चाहिँ पीडामाथि उसले आफ्नो चाहिँ के छ भन्दाखेरि त्यो तपाईँको चाहिँ एउटा साझेदारी गर्छ, उसले सेयर गर्छ भन्ने अपेक्षा गरेको, त्यो पुरा गरेन। नगरिसकेपछि हाम्रो माध्यम के त, हाम्रो स्रोत के त भने हाम्रो त अभिभावक नै हो र त्यो अभिभावकले तिर्ने शुल्क नै हो। र त्यस कारणले पनि के छ भने सरकारले जब हामीले कुनै पनि किसिमको राहतको प्याकेज नल्याइसके पछाडि र सरकारले नबोलिसके पछाडि हाम्रो अभिभावकले कुनै कुरा नराखिदिए पछाडि चाहिँ अनि हामी बाध्य भएर के छ भने हामीले चाहिँ शुल्कको लागि कुरा उठायौँ। भरे यो एउटा चाहिँ के छ भने बजारमा एउटा खालको वातावरण बन्यो र अहिले मलाई के लाग्छ भने अभिभावकले फिल गर्नुभएको छ हो सरकारले त नतिर भन्यो, तर चाहिँ त्यो कुरो अभिभावकलाई थाहा छ, त्यो विरोध गर्ने विद्या संस्था पनि थाहा छ कि निजी विद्यालयको निजी शैक्षिक संस्थाको आय स्रोत भनेको त अभिभावक नै हो, तर अभिभावकले तिर्ने शुल्क नै हो। अभिभावकले तिर्ने शुल्कले मात्रै त्यो विद्यालयको दैनिकी चल्छ, त्यहाँको शिक्षकको दैनिकी चल्छ र त्यसको चाहिँ एउटा भौतिक निर्माणको निम्ति खर्च भएका ब्याङ्कका ब्याजहरूको चाहिँ माध्यम त्यसबाट हुन्छ भन्ने कुरा सबैले बुझेका छन् र त्यहाँ घरभाडादेखि लिएर हरेक कुरा त्यहाँबाट हुन्छ भनेको सबैले बुझेका छन्। त्यस कारणले पनि के छ भन्दाखेरि चाहिँ हामीले चाहिँ के छ भने यो कुराको एउटा बजारमा यो खालको माहौल बनायौँ र यो चाहिँ सकारात्मक भन्छु म चाहिँ यसलाई। यो जुन वातावरण बनेको छ यो सकारात्मक हो, किनभने यसले चाहिँ त्यो विज्ञप्तिले नै वातावरण बनायो भन्ने तपाईँको निष्कर्ष हो? मेरो निष्कर्ष के यसले वातावरण बनायो। आरबी सर, अब यो पैसा लिने कुरो पनि गर्नुभयो, तर अब अलिकति यो आइटीको फाउन्डेसनहरू चाहिँ राम्रो छैन, निजीको पनि जस्तो अभिभावकलाई पनि चाहिँ एक खालको चाहिँ काउन्सिलिङ ओरिएन्टेसन गरिएको छैन, विद्यार्थीलाई पनि तयार भएको छैन, यस्तो अवस्थामा प्रभावकारी भइरहेकै छैन अनलाइन क्लास, अनि कसरी पैसा लिनुहुन्छ त? पक्कै पनि यहाँले चाहिँ एकदम गहन विषय उठाउनु भएको छ। कुनै पनि नयाँ कुरा एकैचोटि एकै स्टेपमा पुरै प्रभावकारिता खोज्यौँ भने त्यो हाम्रो मूर्खता हुन्छ। किनकि नयाँ कुराको सुरुवात त भनिन्छ नि होइन, जर्नी अफ 1000 माइल्स बिगिन्स फ्रम द सिङ्गल स्टेप भन्छ होइन। हामी सुरुवात गर्दैछौँ नि त, अहिले नै हामी प्रभावकारिता खोज्ने पाटोमा छैनौँ। हामीले एउटा बाध्यता के बुझ्नुपर्छ भने जस्तो सरले अघि उठाइसक्नु भएको छ, फिजिकल्ली हामीले बच्चा बच्चीहरू स्कुलमा बोलाउँदाखेरि त त्यहाँनिर हामीले चाहिँ फेरि कोरोना टेस्ट गर्ने किटको रूपमा बच्चालाई प्रयोग गर्ने भन्नेसम्मको शब्दहरू आएको छ। त्यो हामीले मूर्खता गर्नु पनि हुँदैन भन्छु म चाहिँ, किनकि यति धेरै भयावह स्थितिले चाहिँ नेपालमा बढिरहेको छ, त्यो मूर्खता गर्नु हुँदैन। भनिसकेपछि अब हामीले रिमेनिङ विकल्पहरू मध्येको उत्तम विकल्प के हो त, नराम्रोहरू मध्येको राम्रो के हो त होइन भन्दाखेरि बच्चा बच्चीहरूलाई सबैभन्दा बढी प्रभावकारिता त्यो नराम्रोहरू मध्ये अथवा कमजोर विकल्पहरू मध्येको चाहिँ सबल
पक्ष भनेको त अनलाइन नै हो र त्यसमा फेरि निजी शिक्षालय हुनुको नाताले फेरि हामी के भनिरहेको छौँ, अनलाइन पढाऊ र अनलाइन पढाएको शुल्क पनि नलिऊ। अनलाइन पढाउँदाखेरि शिक्षकले अझ बढी खट्नुपर्ने हुन्छ। उहाँहरूका आइसिटीका जति पनि पूर्वाधारहरू छ, विशेष गरी मोबाइल ल्यापटपहरू अझ बढी उहाँहरूले चाहिँ म्यानेज गर्नुपर्ने स्थिति हुन्छ। वाइफाईको पहुँचमा हुनुपर्ने हुन्छ। विद्यालयहरूको त्यो लेभलको चाहिँ लगानी बढ्छ। सफ्टवेयरदेखि लिएर चाहिँ आइसिटीको पूर्वाधारमा लगानी बढ्छ। अब त मैले के भन्न थालेको छु भने अब चाहिँ लगानी भनेको चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चर्समा होइन, डिजिटल इन्फ्रास्ट्रक्चरमा हामीले लगानी गर्नुपर्छ। भनेपछि त्यो लगानी त पक्कै पनि बढ्छ हामीले अनलाइनबाट जाँदाखेरि। र समग्र समाज पनि हेर्दाखेरि हामीले के हो भने पहिला समुदायलाई हामीले समुदायको परिभाषा खोज्दाखेरि चाहिँ एउटा फिजिकल समुदाय जहाँ चाहिँ केही पपुलेसन हुन्छ, केही इकोनोमिक एक्टिभिटिजहरू हुन्छ, घर परिवारहरू हुन्छ, त्यसलाई हामी समुदाय भन्थ्यौँ। अब त्यो फिजिकल कम्युनिटी मात्रै होइन, डिजिटल कम्युनिटीको निर्माण भइसकेको छ, अनलाइन कम्युनिटीको निर्माण भइसकेको छ। त्यो अनलाइन कम्युनिटीको निर्माण जबरजस्त रूपमा हुँदै गर्दाखेरि आजका विद्यार्थी भाइ बहिनीहरूले त्यस अनुरूप नै सिक्ने र आजका गाइडलाइन दिने टिचर्सहरूले त्यो अनुरूप नै सिकाउने प्रक्रिया र त्यो अनलाइन कम्युनिटीलाई रेस्पोन्स गर्ने शिक्षाका हिसाबले, आर्थिक क्रियाकलापका हिसाबले अनलाइन कम्युनिटीलाई रेस्पोन्स गर्ने हिसाबले पनि तयार गर्ने भनेको त फेरि शिक्षा नै हो नि त। शिक्षा त समाजको मेरुदण्ड हो। त्यो हिसाबले पनि अब हामीले यसको प्रभावकारिता खोज्ने भन्दा पनि अब यसको गुड इनिसिएसन जरुरी छ। त्यो गुड इनिसिएसनमा सरकारले पुरै सहयोग गर्न जरुरी छ, अभिभावकहरूले पुरै रूपमा सहयोग गर्न जरुरी छ, विद्यार्थी सङ्घ सङ्गठनहरूले यसरी क्रिएटिभ हिसाबले, सृजनात्मक हिसाबले बुझेर सहयोग गर्न जरुरी छ र टिचर्सहरूले पनि अलिकति बरु चाहिँ अब फीमा कस्टमाइज गरौँ न। यो गाह्रो छ त, सबैले बुझेको कुरा छ। सक्ने गरी कस्टमाइज गरौँ न, यो वर्ष विशेष वर्ष भनेर कस्टमाइज गरौँ न। हामीले पनि पुरै लास्ट इयरकै जस्तो अथवा विगतका वर्षहरू जस्तो संस्थागत हिसाबले नै नबुझौँ न, कस्टमाइज गरौँ, छलफल गरौँ हैन। यसरी चाहिँ सृजनात्मक हिसाबले अगाडि बढ्नुको खास विकल्प देखिया छैन। यो हकमा मैले भनेको अभिभावकहरूले पे गर्नै पर्छ, किनकि प्राइभेट अर्गनाइजेसन्सको सबैभन्दा ठुलो भन्दा पनि सिङ्गल हैन एउटा स्रोत भनेको त अभिभावकज्यूहरू नै हो। उहाँहरूलाई मैले भनिसकेँ बरु कस्टमाइज गर्नतर्फ लागौँ हामीले हैन। यो ढङ्गले पनि छलफल गरौँ। फीको चाहिँ अहिले यो वर्षको लागि यसो हो भनेर जानको लागि प्याप्सन एनप्याप्सन हिसाबहरू पनि छलफल गरौँ। सरकारसँग पनि त्यो बहस गरौँ, प्यारेन्ट्स अभिभावक सङ्घ सङ्गठनहरूसँग पनि सहयोग गरौँ। के हो त सकिने कुरा, तर गुड इनिसिएसन गर्न जरुरी छ। किनकि समाजले आफ्नो एउटा चाहिँ फड्को मारिसकेको अवस्था छ, त्यसलाई हामीले चाहिँ नजरअन्दाज गरेर बस्यौँ भने हामी शिक्षाकर्मी भनेको भोलि चाहिँ यो समाजका लागि एउटा धोका दिएको हुन्छ। समाजको जुन परिवर्तनको एउटा चाहिँ रफ्तार छ र जुन ढङ्गले चाहिँ समाज अगाडि गएको छ त्यो फोरकास्ट गरेर हामीले कमसेकम आजका विद्यार्थीहरू अहिले जो 8-10 क्लासमा पढ्दै हुनुहुन्छ, जो 2-3 क्लासमा पढ्दै हुनुहुन्छ, अबको 15-20 वर्ष पछाडिको समाजमा प्रतिस्पर्धी मानवीय स्रोत साधन हो उहाँहरू। त्यो लेभलको हामीले चाहिँ त्यो 15-20 वर्ष पछाडि कहाँ पुग्ला समाज, त्यो फोरकास्ट गरेर अहिलेबाट तयार गर्नुपर्ने। मैले त भन्छु यो अवसर हो, यो अवसरलाई सृजनात्मक हिसाबले अगाडि बढाउँ। पक्कै पनि अप्ठ्याराहरू छन्, यसलाई चाहिँ हामी सबै मिलेर अगाडि बढौँ। मेरो चाहिँ एकदम प्रश्न राय चाहिँ त्यही नै हो। सुरेश सर, म यो एसईको चाहिँ स्वत पासको कुरा र म यो मूल्याङ्कन आन्तरिक मूल्याङ्कनको कुरा छ, यसले ल्याउने चाहिँ गुणस्तरमा प्रभाव पार्ने कुरा पनि छ। यसबारेमा चाहिँ तपाईँ र केही विद्वानहरूले चाहिँ के भन्नुभएको छ भनेदेखि अब यो एसई सधैँका लागि हुँदैन पनि भन्नुभएको छ। यसमा चाहिँ तपाईँको धारणा के छ? यसो छ, कस्तो भन्दाखेरि चाहिँ यो अहिले एसई चाहिँ वास्तवमा हुनुपर्थ्यो, तर यो अवस्थामा हुने सम्भावना भएन र जे भएको छ त्यो राम्रो पनि भएको छ, निर्णय एउटा भएको छ, त्यो निर्णय राम्रो भएको छ। तर म चाहिँ के भन्छु भने यसलाई भविष्यमा चाहिँ एसई हुनुपर्छ भन्ने मेरो मान्यता, स्पष्ट मान्यता हो। किन भन्दाखेरि चाहिँ एउटा कक्षा 10सम्म जुन प्रादेशिक अहिले नेपालको चाहिँ परीक्षाको प्रणाली अथवा परीक्षा बोर्डले के छ भन्दाखेरि प्रादेशिक रूपले लिने परीक्षा भनेर भनिएको छ। यो चाहिँ एसईले एउटा कक्षा 10सम्म एउटा लेभलको पढाइ भइरहेको हुन्छ र अहिले नेपालको सन्दर्भमा 11-12 भनेको के छ भन्दाखेरि तपाईँको चाहिँ अहिलेको संरचनामा चाहिँ के छ भने एउटा लगभग कलेजकै लेभलको जस्तो पढाइ भइरहेको अवस्था छ। यो अवस्थामा के छ भन्दाखेरि कक्षा 10मा पुग्दाखेरि एउटा एज हुन्छ बच्चाको, त्यो एजमा बच्चाहरूलाई चाहिँ बेला बेलामा के छ भन्दाखेरि हायर स्टडीको निम्ति तिमीले यो चाहिँ अलिकति यहाँ सचेत हो है, जस्तै अब हिँड्ने बेलामा ठाउँ ठाउँमा के छ भन्दाखेरि यहाँ किला छ, यहाँनिर चाहिँ तपाईँको चाहिँ बार छ, यहाँ ठोकिन सक्छ भनेपछि के छ ऊ सचेत हुन्छ। होइन भने त बच्चाले फ्रीली पढ्छ, उसको चाहिँ त्यो हुँदा के छ भने नेपालको चाहिँ एउटा शैक्षिक भविष्य कस्तो बन्ने भन्ने कुरा रहन्छ। यस कारणले पनि के छ भने यो एसी हुन आवश्यकता छ।
र यो वर्षको विषयमा चाहिँ जुन कुराहरू आएको छ कि अब कसरी चाहिँ एउटा चाहिँ तपाईँ एसीको मूल्याङ्कन गर्ने र सर्टिफिकेटको विषयमा के हुने भन्ने कुराहरू छ। म चाहिँ के भन्छु भन्दाखेरि यो सर्टिफिकेट एउटा वास्तवमा विद्यार्थीले जस्तो खालको चाहिँ मेहनत एउटा स्कुलभित्र गरेका छन् त्यो प्रत्येक शिक्षकलाई थाहा छ, प्रत्येक अभिभावकलाई थाहा छ र प्रत्येक स्कुललाई पनि थाहा छ र त्यसलाई आधार मान्न गर्नुपर्छ जहाँ कि यसले चाहिँ त्यो विद्यार्थी सर्टिफिकेट बोक्दाखेरि चाहिँ मेरो मूल्याङ्कन चाहिँ अत्यन्तै कमजोर रह्यो भन्ने पनि नपरोस् र मेरो मूल्याङ्कन योभन्दा बढी हुनु वास्तवमा यति हुनुपर्थ्यो बढी भयो भन्ने पनि नहोस्। त्यो खालको मध्यम त्यो के छ एउटा सरकारले एउटा परीक्षा बोर्डले एउटा तपाईँको फर्मुला बनाएर पठाएको छ, एउटा चाहिँ के छ क्राइटेरिया बनाएको छ र त्यो क्राइटेरियालाई आधार बनाएर चाहिँ के छ विद्यार्थीहरूको चाहिँ एउटा कक्षागत रूपमा मूल्याङ्कन गरेर पक्नुपर्ने हुन्छ। कोही विद्यार्थीहरू फर्स्ट टर्ममा चाहिँ राम्रो हुनसक्छ तब सेकेन्ड टर्ममा बिग्रिन सक्छ, फाइनलमा आएर झन् बढी बिग्रिनु पनि सक्छ। कोही विद्यार्थी फर्स्ट टर्ममा एकदमै चाहिँ कमजोर छ, उसले अब एसी आउँदैछ भनेर सचेत भएर तपाईँ सेकेन्ड टर्ममा आएर अलिक प्रोग्रेस गरेको, फाइनलमा आएर धेरै प्रोग्रेस गरेको पनि हुनसक्छ र त्यसलाई पनि आधार मान्नु त्यस्ता किसिमको मूल्याङ्कन पनि गरेर र एउटा चाहिँ के छ फर्स्ट टर्मको 10% भनेको छ, तपाईँ सेकेन्ड टर्मको 30% भनेको छ र फाइनल टर्मको के छ भने 60% भनेको छ। त्यसलाई चाहिँ आधार मानेर के छ सरकारले एउटा फर्मुला जुन बनाएको छ त्यसलाई हामीले आधार मानेर हामीले मूल्याङ्कन गरेर पढ्नुपर्छ र यो सर्टिफिकेट चाहिँ मा उसले परीक्षा दिएको अनुभूत हुने खालको सर्टिफिकेट बन्नुपर्छ ताकि यो सर्टिफिकेट बोक्दाखेरि कहीँ उसलाई पनि यो वर्ष यस्तो भएको थियो मेरो चाहिँ मूल्याङ्कन चाहिँ के छ भन्दाखेरि बढी नै भएछ किनभने त्यो त हल्ला भइहाल्छ थाहा भइहाल्छ त्यो खालको पनि अवस्था आउनु हुँदैन र स्कुलहरूले पनि यो कुरा ख्याल गर्नुभएको छ र 3 सदस्यीय कमिटी बनाउनु पर्ने कुरा त्यो कमिटीले काम गरिहाल्छ। एकदम सर त्यो त यो गुणस्तरमा चाहिँ के प्रभाव पार्ला? जस्तो अब सबैले त एसी पास हुने भए अब 11मा चाहिँ भर्ना त विद्यार्थी पनि धेरै नै हुने भयो, यसले लङ टर्म क्वालिटीमा के असर पार्ला? पक्कै पनि अब असर चाहिँ पक्कै पनि पार्छ। अहिले तत्कालको हेर्ने भने यो एसी ब्याचमा दुई खालको विद्यार्थीहरू हामीले पाएका छौँ। जस्तो कतिपय राम्रा विद्यार्थीहरू उहाँहरू पीडामै हुनुहुन्छ। हामीले आफ्नो चाहिँ क्षमता पुरै चाहिँ प्रयोग गरेर साँच्चीकै लेजिटिमाइज हिसाबले चाहिँ हामीले आफ्नो प्रमाणपत्र लिन्छौँ भनेर बस्नुभएका विद्यार्थी भाइ बहिनीहरू चाहिँ अलिकति निराश पनि हुनुहुन्छ र जो चाहिँ मध्यम वर्ग अथवा अलिक कमजोर वर्गका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्थ्यो उहाँहरू चाहिँ खुसी पनि हुनुहुन्छ। त्यो हिसाबले हेर्ने हो भने यहाँनिर हामीले बुझ्नुपर्ने कुरा के छ भने फेरि हाम्रो यो शैक्षिक संरचना नै पुरै परिवर्तन हुँदैछ। हामीले एसीलाई अलिक कम मूल्य दिँदैछौँ, एसएलसी भनेर भारलाई भनिरहेछौँ भने त्यसले दीर्घकालीन हिसाबको असर चाहिँ त्यति धेरै नपार्ला। यद्यपि विद्यार्थीहरूको साइकोलोजी जुन बनेको छ नि त्यो कारणले चाहिँ लङ टर्म गुणस्तरमा पक्कै पनि असर पार्छ। पढे पनि त्यस्तै रहेछ, नपढ्दाखेरि पनि त त्यस्तै रहेछ नि त, पढ्नेहरूको पनि उस्तै नपढ्नेहरूको पनि उस्तै। यो हिसाबले मैले यहाँनिर जोड्न खोजेको कुरा के हो भने विद्यालयहरूले अब एकदमै संवेदनशील हिसाबले जसरी सरकारले चाहिँ हामीलाई एउटा चाहिँ कार्यविधिमा प्रष्ट हामीलाई चाहिँ एउटा गरेको छ पर्सेन्टका हिसाबले कसरी जाने कसरी मूल्याङ्कन गर्ने भन्ने पाटोमा, त्यसमा चाहिँ हामी शिक्षक हुनुको नाताले मैले सम्पूर्ण शिक्षक वर्गहरूलाई र विशेष गरी के भन्छ प्राचार्यहरूलाई पनि के भन्न चाहन्छु भने यति बेला हामीले चाहिँ साँच्चीकै हामी गुरु हौँ है, साँच्चीकै हामी चाहिँ टिचर हौँ, साँच्चीकै हामी चाहिँ समाजको सबै विकृतिहरूलाई अन्त्य गर्नका लागि हामीले रोल मोडल भएर अगाडि देखाउँछौँ भनेर कुनै पनि हिसाबले बच्चाबच्चीको रियल इभ्यालुएसन गर्न जरुरी छ। यहाँ कतिपय अवस्थामा चाहिँ बिङ अ प्रिन्सिपल होइन, बिङ अ प्रिन्सिपल समाजको संरचनाले चाहिँ निर्धारण गर्ने कुरा रहेछ। कतिपय फोनहरू पनि आएकै पनि होलान् होइन, त्यो हिसाबले सरलाई हामीलाई पनि आऊ, तर ती कुराहरूलाई हामीले इग्नोर गर्नैपर्छ। बच्चाबच्चीको हैसियत के हो, रियल हैसियत के हो त्यो अनुसारको हामीले मूल्याङ्कन गर्नुपर्छ र बच्चाबच्चीहरूलाई पनि यो विषम परिस्थितिमा लिएको विषम एउटा निर्णय पनि हो, त्यसबाट हामी चाहिँ हतोत्साही अथवा चाहिँ कुनै पनि हिसाबले चाहिँ बढी अब हुन्छ नि कन्फिडेन्स डेभलप गर्ने कुरा भन्दा पनि अघि यहाँले भने जस्तै यो आजको अहिलेको एसी ब्याचले कुनै बेला चाहिँ अबको 20-30 वर्ष पछाडिको समाजलाई गाइड गर्ने भोलिको प्रधानमन्त्री पनि एसी ब्याचको हुनसक्छ, भोलिका डाक्टर इन्जिनियरहरू यो एसी ब्याचका हुन सक्छन्, भोलिका टिचरहरू यो एसी ब्याचका हुन सक्छन् भनिसकेपछि उहाँहरू कुनै पनि हिसाबले हतोत्साही हुन पनि जरुरी छैन र बढी चाहिँ कन्फिडेन्स हुनु पनि जरुरी छैन र विशेषतः शिक्षालयहरूले र टिचर्सहरूले अनि प्राचार्यहरूले चाहिँ यसलाई विशेष ध्यान दिएर एकदम नैतिकवान निर्णय गर्न जरुरी छ। सर लास्टमा अन्तिममा एक वाक्यमा अबको बाटो के त? अबको बाटो चाहिँ मैले के भने अब जस्तै अब स्कुलहरू अहिले फिजिकली खोल्ने त अवस्था छैन भन्ने कुरा गरिरहेको छ। म चाहिँ के भन्छु भने जसरी अहिले हाम्रो लकडाउन त कुकुलो भइरहेको अवस्थामा चाहिँ
विद्यालयहरूमा के छ भन्दाखेरि अभिभावकहरूले विद्यालयमा विद्यालयमा चाहिँ विद्यार्थी नपठाइकन नगइकन चाहिँ पढाइ हुन्न, पढाइ भएको छैन भन्ने खालको एउटा मानसिकता बनेको छ। जस्तै अब हामीले अहिले आइटीको कुराहरू गरेका छौँ, अनि भर्चुअल क्लासको कुराकानी गरिरहेका छौँ। सरकारले आह्वान गरेको छ, विभिन्न चाहिँ हाम्रो चाहिँ प्याप्सन नेसनल प्याप्सनले तपाईँको के छ विभिन्न टेलिभिजन माध्यमबाट पनि तपाईँको बच्चालाई पढाइरहनु भएको अवस्था छ, र पनि विद्यार्थीहरू तपाईँको के छ पढ्न गएको अवस्था छैन। यसलाई चाहिँ हेर्दाखेरि मलाई के लाग्छ भने अब सरकारले शैक्षिक सत्र चैतमा अन्त गर्ने हो कि होइन यो कुरा प्रष्ट रूपमा भन्न जरुरी छ। हाम्रो माग चैतमा नै अन्त हुनुपर्छ भन्ने कुरा हो। नेसनल प्याप्सन किसानको पनि यो कुरामा चाहिँ प्रधान हुनुपर्छ, किन भन्दाखेरि अब चैतमै तपाईँको शैक्षिक सत्र अन्त हुनुपर्छ। र अहिले सुरुवातको हिसाबले कक्षा 10लाई मात्रै भए पनि, कक्षा 8लाई मात्रै भए पनि, कक्षा 9लाई मात्रै भए पनि जो शारीरिक हिसाबले तन्दुरुस्त छन्, हामीले एउटा कोभिड-19 को चाहिँ के छ भने विश्वव्यापी एउटा सर्वेक्षणमा पनि केही देखाएको छ भने यङ एजको विद्यार्थीहरूलाई, यङ एजको केटाकेटीहरू धेरै चाहिँ सङ्क्रमण नभएको अवस्था हुनाले चाहिँ अब अभिभावकको पनि कता चाहिँ के छ भन्दाखेरि चाहना यो खालको बुझिन्छ, तर आम अभिभावकको नहुन सक्छ। केही अभिभावकहरूको जो हामीसँग सम्पर्कमा हुन्छ उहाँहरू पनि अब केही कक्षाहरू बिस्तार चाहिँ सुरुवात गर्ने हुन्थ्यो, बरु त्यसमा सोसियल डिस्टेन्स कायम गरेर एउटा खालको वातावरण बनाइदिएर कायम गर्ने हुन्थ्यो भन्ने अपेक्षा गर्नुभएको छ। त्यस कारणले के छ भने मलाई लाग्छ सरकारले जति सक्दो चाँडो कक्षा 10लाई मात्रै भए पनि, कक्षा 8लाई 9लाई 10लाई मात्रै भए पनि कुनै पनि कक्षाहरूलाई एउटा चाहिँ के छ भने 2 शिफ्टमा स्कुल सञ्चालन गर्ने खालको वातावरण बनाएर फिजिकली उपस्थित भएर पढ्ने खालको वातावरण बनाउन आवश्यक छ भन्छु म चाहिँ। यदि भएन भने के हुन्छ भने आम अभिभावकले आज जुन किसिमको सरकारको तपाईँको 25 करोडभन्दा बढी तपाईँको पैसा खर्च भइसकेको छ त्यो तपाईँको भर्चुअल क्लासको निम्ति, त्यो सफलता मिल्छ? त्यो भोलि क्वेसन आउँछ, आम पब्लिकले क्वेसन गर्छन् कि तपाईँको 25 करोड तपाईँ लगानी गरेर चाहिँ तपाईँको यो विद्यार्थीले त्योबाट बेनिफिट प्राप्त गरेको गरेन भन्ने कुरा आउन सक्छ। र तपाईँ त्यसै गरी संस्थानले जुन किसिमको आज विभिन्न टेलिभिजन माध्यमबाट जुन किसिमको पठन पालन गरेका छन् त्यसको परिणाम के आएको छ अब मूल्याङ्कन गर्ने बेला भएको छ। त्यस कारणले पनि के छ भन्दाखेरि मेरो अनुरोध के हो भने अब सरकारले तपाईँको निजी विद्यालयमा पढ्ने विद्यार्थीहरूले तपाईँको लाई चाहिँ के छ भन्दाखेरि चाहिँ कस्तो खालको के एउटा चाहिँ तपाईँको भोलि चाहिँ तपाईँको एउटा अप्ठ्यारोपनलाई सहजीकरण गर्ने जुन विद्यालय कसरी खुलाउने अथवा के छ भन्दाखेरि विद्यालयमा भएको अहिलेको समस्यालाई कसरी तपाईँको हल गर्ने निम्ति पहल गर्ने, जस्तै विद्यालय खुलाएर हुन्छ शिक्षकलाई तपाईँको तलब कसरी दिने, जस्तै अब के छ आम अभिभावकलाई के छ भने अब विद्यालयमा शुल्क अब तिर्दियो भन्दा हुन्छ कि अघि मसले हुन जस्तै के एउटा बनाउने एउटा मापदण्ड एउटा खालको त्यसको फेरि एउटा रिभ्यू गरेर एउटा स्ट्रक्चर बनाएर जुन खालको वातावरण तत्काल बन्न आवश्यक छ। यसलाई ढिलो गर्नु हुँदैन, किनभने लकडाउनमा सरकार मजाले के छ भने कानमा तेल लगाएर सुतेको जस्तो अवस्था गर्नु हुँदैन। अब सरकारले पनि योजनाबद्ध किसिमबाट प्लानिङ गरेर यसो गर्ने स्कुलमा यसो गर्ने भन्ने जानुपर्छ भन्ने। धन्यवाद। अन्तमा चाहिँ अबको बाटो छोटो। अब एजुकेसनमा ब्लेन्डेड सिस्टमको जरुरी छ। वेरेज के हो भने फिजिकल क्लासहरू सरले भने जस्तो सबै क्लासमा कति आवश्यकता हो सानो बच्चाहरूलाई, जस्तो कुन क्लासमा बढी आवश्यकता छ, त्यो बढी आवश्यकता भएको ठाउँमा केही फिजिकल प्रेजेन्सी सुरक्षाका विभिन्न चिजहरू अप्नाएर र प्लस अनलाइन एजुकेसन, त्यो दुइटै कुराको चाहिँ मिक्स मेथडलाई हामी चाहिँ ब्लेन्डेड एजुकेसन भन्छौँ। त्यो ब्लेन्डेड मेथडको चाहिँ एउटा तुरन्त जरुरी छ। सँगसँगै अर्को बाटो के हो भने सरकारी स्कुलहरूमा पनि त्यो हामीले निजी स्कुलको मात्रै कुरा गरेर पनि भएन। सरकारलाई मेरो के अनुरोध छ भने अहिले समाजले खोजेको जुन परिवर्तनको एउटा चाहिँ चिज छ त्यसलाई चाहिँ सरकारको लागि एउटा अवसर पनि छ। सरकारले यस्तो चिजको एउटा व्यवस्था गरोस् कि मल्टिनेसनल अर्गनाइजेसनहरूसँग गएर एजुकेसनसँग जोडिने जुन ग्याजेट्सहरू हुन्छ त्यसको चाहिँ एउटा चाहिँ एमओयू गर्ने सरकारको लेभलबाट मिनिमम कस्टमा, सरकारले त्यसै पनि दिनु परेन, त्यसै पनि नदिएर मिनिमम कस्टमा चाहिँ इभन सरकारी स्कुलहरूलाई पनि त्यो वितरण गर्ने र अहिले टेलिभिजनहरूबाट विभिन्न सञ्चार माध्यमबाट जसरी सिकाइका कुराहरू छ त्यसलाई पनि मिक्सअप गर्ने र टिचरहरू पनि प्रत्यक्ष जोडिने र इन्टरनेट फ्री गर्नु पर्यो यो वर्षका लागि, एटलिस्ट यो वर्षका लागि, सधैँभरिका लागि नसक्ला तर यो वर्षका लागि फ्री अथवा एकदमै मिनिमम कस्टमा त्यो गर्ने। त्यसो गर्ने हो भने समग्र शिक्षा अगाडि बढ्न सक्छ। र मेरो अर्को चाहिँ फेरि चाहिँ यहाँनिर रिक्वेस्ट के छ भने अभिभावकज्यूहरूलाई पनि अब चाहिँ यो स्कुल भनेको चाहिँ फिजिकलमा भेट्ने मात्रै स्कुल होइन, मैले भनिसकेँ अनलाइन कम्युनिटीको निर्माण भइसकेको छ। त्यो अनलाइन स्कुल भनेको पनि स्कुल हो, त्यहाँबाट पनि पठन पाठन गर्न हामीले सकिरहेछौँ। त्यो हिसाबले हाम्रो दृष्टिकोणहरू अब चेन्ज गर्न जरुरी छ। सबैजनाले यसरी अगाडि बढ्यौँ भने अहिलेको यो भयावह स्थितिलाई हामी फिजिकल्ली लकडाउनमा छौँ तर अनलाइन हिसाबले अनलक गरौँ, मेन्टल्ली अनलक गरौँ र एक्टिभिटिजहरू चाहिँ अगाडि बढाउँ। त्यसो गर्दा समग्र राष्ट्रलाई नै हित पुग्छ, मेरो चाहिँ विचार हो यो। आजको कार्यक्रम यहीँ सकिएको छ। तपाईँहरूलाई कार्यक्रममा सहभागी भइदिनुमा धन्यवाद दिँदै यो टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।